दाङको तुलसीपुर र घोराईका कारागारमा रहेका कैदी बन्दीहरूलाई कम्प्युटर उपलब्ध गराइएको छ। जेल जस्तो ठाउँमा पनि पढ्न पाउँदा खुसी लागेको उनीहरूको भनाइ छ। कारागारभित्र कम्प्युटर सिकेपछि भविष्यमा आर्थिक आय आर्जन गर्न सकिने उनीहरूको विश्वास छ। त्यो त एकदम खुसीको अनुभूति मिल्ने हुन्छ सर, किनभने चाहिँ आफू बाहिर हुँदाखेरि जुन अलिकति भए पनि आफूले जानेका होइन आफूले जानेका बुझेका कुराहरूलाई समग्र साथीभाइहरूलाई सेयर गर्न पाउँदाखेरि त्यो एकदम खुसी मिल्छ सर होइन। अब हिजो मात्रै हजुरहरू मार्फत एउटा दसवटा कम्प्युटर यहाँ छिरेसँगै हामी एउटा हुन्छ नि एउटा विगतमा लगभग भुलिसकेको कुराहरू पनि आफू अपडेट भइकन र समग्र नयाँ साथीभाइहरूलाई सिकाउन पाउँदा चाहिँ एउटा खुसी चाहिँ मिल्छ सर। गत वर्षदेखि दाङको घोराई स्थित कारागारका कैदी बन्दीहरूलाई शिक्षा दिन ज्ञानज्योति विद्यालय स्थापना गरेर शिक्षा दिन सुरु गरिएको थियो। कारागारभित्र टिनले बारेको सानो कोठाको भित्तामा नेपाली वर्णमाला टाँसिएर कैदीहरूलाई शिक्षा दिनको लागि कक्षा कोठा निर्माण गरिएको थियो। यसको बारेमा जानकारी पाएपछि विभिन्न संस्थाहरूले कम्प्युटर उपलब्ध गराएका हुन्। मैले एउटा समाचार हेरेको थिएँ जसमा चाहिँ यहाँको कैदी बन्दीहरूले अलि पढे लेखाका कैदी बन्दीहरूले नपढेका कैदी बन्दीहरूलाई सिकाउँदै गरेका यी समाचार हेरेको थिएँ र यो समाचारले मलाई चाहिँ एकदमै मन छोयो र यो अहिलेको युग भनेको प्रविधिको युग हो र प्रविधि पनि यहाँका कैदी दाजुभाइहरूलाई त्यो सिकाउनु पायो भने उनीहरूले यहाँबाट आफ्नो कैद भुक्तान गरेर घर फर्किँदाखेरि अलिकति केही चाहिँ कुराहरू लिएर जान सक्थे। विभिन्न संस्थाहरूसँग समन्वय गरी कम्प्युटर उपलब्ध गराएको घोराई कारागारका जेलर विष्णुप्रसाद पाण्डेले बताउनुभयो। होइन, हामीले साक्षरता कक्षा सञ्चालन गरे पश्चात उहाँहरूको माग नै कम्प्युटर सम्बन्धी हामीलाई कक्षाहरू उपलब्ध गराउनु पऱ्यो, कम्प्युटर सम्बन्धी तालिमहरू कार्यालयले उपलब्ध गराउनु पऱ्यो भन्ने खालका मागहरू उहाँहरूको पहिलेदेखि नै थिए र हामीले प्रदेशदेखि सँगसम्म चाहिँ हाम्रो अफिसहरूमा हामीले कम्प्युटर तालिम सम्बन्धी बजेटहरू माग पनि गऱ्यौँ। सो बजेट माग गरिसके पश्चात हामीले चाहिँ कम्प्युटर सम्बन्धी तालिमको उपलब्धता भयो। हामीले तालिम यो गत आर्थिक वर्षमा हामीले तालिम सञ्चालन पनि गऱ्यौँ। आधुनिक प्रविधि सिकाउने उद्देश्यले दाङका दुई कारागारमा कम्प्युटर वितरण गरेको र आधुनिक कम्प्युटर शिक्षा प्रदान गरेको दाङका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले जानकारी दिनुभयो। हामीले तुलसीपुर र घोराई दुईवटा कारागार छन् दाङ जिल्लामा, त्यहाँको कैदी बन्दीलाई आधुनिक प्रविधि आधुनिक ज्ञान सिपयुक्त कम्प्युटर तालिम गर्ने उद्देश्यले हिजो कम्प्युटरहरू वितरण गऱ्यौँ। कुन आधुनिक छ त्यहाँभित्रको सफ्टवेयर सिस्टमहरू जो अङ्ग्रेजी भाषा पनि लगायतको कुराहरू सिक्न सक्ने अवस्था छ। सँगसँगै त्यसको मुख्य उद्देश्य चाहिँ कैदीहरूको ज्ञान सिप क्षमतालाई नै विस्तार गर्ने, मानसिक सुन थप ऊर्जावान बनाउने कुराहरू। कारागारमा पढाउने शिक्षकलाई वार्षिक 2 महिना कैद मिनाहा गरिदिने व्यवस्था मिलाइएको छ। दाङको घोराई कारागारभित्र करिब 5% स्नातक तहसम्मको अध्ययन गरेका र 70% कक्षा 7 पढेका र बाँकी सबै निरक्षर रहेका छन्। घोराई कारागारको क्षमता 70 भए पनि 286 कैदी बन्दीहरू राखिएको छ। त्यस्तै तुलसीपुर कारागारमा पनि 450 बढी कैदी बन्दीहरू रहेका छन्। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी विकास डाङीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।